सबैजनालाई नमस्कार। कम्पिटेटिभ एक्जाम्सहरूको प्रिपेरेसन गरिराख्नु भएको सबैजना स्टुडेन्ट्सहरूलाई यो हाम्रो म्याटको पोर्सन अथवा आइक्यूको पोर्सनमा अत्यन्तै जरुरी टपिक भनेको के छ त, तपाईँहरूलाई क्वेसन सोधिराख्ने एउटा मिरर इमेज भन्ने टपिक छ। अब हामीले दिन प्रतिदिन त यसो हाम्रो बाथरुममा जाँदाखेरि होइन ऐना टाँगेको हुन्छ, त्यहाँनिर हाम्रो आफ्नो के हेरिरहेको छौँ त, इमेज हेरिरहेको हुन्छौँ होइन। अब जुन त्यो इमेज त्यहाँनिर हामीले हेरिरहेको हुन्छौँ, त्यो इमेजको पनि तपाईँहरूलाई लोकसेवामा अथवा तपाईँहरू शिक्षक सेवामा गरिराख्नु भएको छ अथवा सिई प्रिपरेसन गरिराख्नु भएको छ भने त्यसमा पनि यसको क्वेसन्सहरू चाहिँ तपाईँहरूलाई सोध्छ नि हो। यसकै बारेमा केही बेसिक कन्सेप्टहरू जसले चाहिँ तपाईँहरूलाई त्यो प्रश्नहरू हल गर्न सजिलो बनाउँछ, त्यसको बारेमा हामी आज केही कुरा गर्न गइरहेछौँ। मिरर इमेज, हामीले मिरर इमेजलाई बुझ्दाखेरि इमेज भनिसकेपछि नेपालीमा हामी के भन्छौँ, प्रतिबिम्ब भनेर हामी भन्छौँ होइन त, बिम्ब प्रतिबिम्ब भन्ने कुरा पढ्नु भएको छ। अब मिरर इमेजको काम गर्दाखेरि जहिले पनि तपाईँहरूले के ख्याल गर्नु पर्यो भने, म यसरी बसिरहेको छु अथवा म यसरी बसिरहेको छु भने मेरो अगाडि यहाँनेरि मिरर हुन्छ र उतापट्टि मेरो के भन्छ, इमेज भन्छ। म यसरी बसिरहेको छु भने यहाँ मेरो मिरर हुन्छ, उतापट्टि के भन्छ, मेरो इमेज त्यसरी बन्छ। तर यसरी म तल हेरिरहेको छु उतापट्टि, यसलाई पनि मिरर त मान्न मिल्छ। तर यहाँनिर हामीले के गर्छौँ त, मिरर भन्ने कुरा चाहिँ जहिले पनि कता राख्छौँ त, कि त लेफ्टमा राख्छौँ कि त राइटमा हामीले राखिरहेको हुन्छौँ। कि त मिरर मान्छे मानौँ, कुनै मान्छे अथवा कुनै वस्तु ल मान्छे नै मानौँ, कुनै मान्छे यहाँ बसिरहेको छ भने मिरर यहाँ हुनसक्छ है, मिरर यहाँ हुनसक्छ र उसको इमेज यहाँनिर देखिन्छ, उसको इमेज यतापट्टि देखिन्छ। र यदि हाम्रो मान्छे चाहिँ यतापट्टि बसिरहेको छ भने मिरर यतापट्टि राखेर इमेज यतापट्टि देखाउन सकिन्छ। यही साइडमा हाम्रो के देखिन्छ त, इमेज देखिन्छ, ठ्याक्कै अर्को साइडमा इमेज देखिन्छ। यो सबैभन्दा बेसिक कुरा तपाईँहरूले बुझ्न जरुरी छ मिरर इमेजको बारेमा। हामीले लेफ्ट टु राइट अथवा राइट टु लेफ्टमा हामीले काम गऱ्यौँ भने त्यो मिरर इमेज हुन जान्छ। अर्को महत्त्वपूर्ण कुरा मिरर इमेजको बारेमा बुझ्दाखेरि, तपाईँहरूलाई मिरर इमेजमा तपाईँहरूले सानो कक्षामा पढ्नु भएको के छ भन्दाखेरि, इमेज डिस्टेन्स र अब्जेक्ट डिस्टेन्स भन्ने जुन कुरा हुन्छ, इमेज डिस्टेन्स र अब्जेक्ट डिस्टेन्स भन्ने जुन कुरा हुन्छ, त्यो के हुन जान्छ त, जहिले पनि बराबर हुन जान्छ। मानौँ यहाँनेरि मैले एउटा अब्जेक्ट राखेँ यसरी एउटा बक्स, अब यहाँनेरि मैले मिरर राखेँ, अब इमेज जुन यसको इमेज यतापट्टि बन्छ, यो इमेजको डिस्टेन्स यो मिररबाट यसको डिस्टेन्स र यसको डिस्टेन्स के हुन जान्छ त, बराबर हुन जान्छ। र यही कन्सेप्टलाई हामी प्रयोग गर्छौँ। अर्को कुरा तपाईँहरूले के बुझ्नुहोस् भने, अब्जेक्टको डिस्टेन्स र यो डिस्टेन्स बराबर हुनुको मतलब के हो त, यसलाई किन यस्तो भनियो त भन्दा, सपोज यो पोइन्टको डिस्टेन्स यो मिररबाट जति छ, यहाँसम्म जति डिस्टेन्स छ, अब आउने जुन पोइन्ट छ यो मिररदेखि डिस्टेन्स बराबर हुन्छ। प्रत्येक पोइन्टको मिररदेखिको पर्पेन्डिकुलर डिस्टेन्स जहिले पनि के हुन जान्छ, बराबर नै हुन जान्छ। हो यो भन्न खोज्या हो, इमेज डिस्टेन्स बराबर अब्जेक्ट डिस्टेन्स हुन्छ भन्ने कन्सेप्टले चाहिँ यो कुरा तपाईँहरूलाई बुझाउन बताउन खोजिरहेको छ है त, इमेज डिस्टेन्स बराबर अब्जेक्ट डिस्टेन्स। त्यही भएर तपाईँहरूलाई कहिले पनि मिरर इमेजको क्वेसन सोद्धाखेरि, मानौँ कुनै कुराको एउटा इमेज निकाल्ने हामीले प्रयास गरौँ, मानौ सपोज यो सीको हामीले इमेज निकाल्न खोजिरहेको छौँ, यहाँनेरि कस्तो हुन्छ, यसको खास तरिका म तपाईँहरूलाई सिकाइदिन्छु आज हेर्नुहोस् है त। यसको मेन रहस्य, यसको गुह्य कुरा के हो भन्ने कुरा हामी हेर्छौँ। मानौ यसको केही पोइन्ट्सहरू तपाईँहरूले लिनु है त, यसको केही पोइन्ट्सहरू तपाईँहरूले लिनु, जस्तै यो पोइन्ट मैले एउटा लिएँ, यो पोइन्ट मैले एउटा लिएँ, यो पोइन्ट मैले लिएँ, तिनवटा। अब मिररबाट डिस्टेन्स कति छ, यहाँ आयो, यहाँ आयो र यहाँ आयो, अब यति डिस्टेन्स जति छ यहाँ पनि त्यति नै डिस्टेन्स आउनुपर्छ। यो मिररबाट यो अब्जेक्टको यो पोइन्टको डिस्टेन्स जति छ यता पनि आउनु पर्यो, भन्छ यहाँनेरि एउटा पोइन्ट हुन्छ, त्यसपछि यो पोइन्टको डिस्टेन्स यति छ यहाँ पनि त्यति नै हुन जान्छ। मानौ यहाँनिर एक्ज्याक्ट फिगर नभन्ला तर साइजको कुरा यसो तपाईँहरूले मानिदिनु होला, अब यो डिस्टेन्स जति छ यहाँनिर त्यति नै आउँछ, अब अरू सबै पोइन्टहरू यहीँनिर फल गर्छ र यसरी एउटा सी जस्तो फेरि यहाँनिर बनिदिन्छ है त। हो यसरी चाहिँ तपाईँहरूले यो मिररको कुरालाई बुझ्न सक्नुहुन्छ। हुन त मैले तल हेर्दा पनि त्यही नै हुन्छ, तर मिररको कुरा गरिरहेछु, यो कुरा तपाईँहरूले बुझ्नुभयो यहाँनिर भने तपाईँहरूले प्र्याक्टिस गर्दै जानुहोस्, तपाईँहरूले विभिन्न अब्जेक्टहरू निकाल्दै जानुहोस्,
अहिले तपाईहरुलाई गाह्रो लाग्छ नि स्केल निकालेर पनि तपाईहरुले गर्न सक्नुहुन्छ जुन स्केलले यो डिस्टेंसहरु नाप्दै पनि तपाईहरुले काम गर्न सक्नुहुन्छ हो यो कुरा तपाईहरुले बुझ्नु पर्यो इमेज डिस्टेंस र अब्जेक्ट डिस्टेंस के हुन्छ बराबर हुन्छ र यसरी हाम्रो बेसिक कन्सेप्ट जुन छ क्लियर हुन्छ यो तपाईले बुझ्नु हो भने मान्नुस् तपाईले जुनै पनि प्रश्न सोल्भ गर्न सक्नुहुन्छ बाँकी के रह्यो त अब प्र्याक्टिस गर्न चाहिँ के गर्यो त बाँकी रह्यो है प्र्याक्टिस गर्नुस् यही कुरामा सबै लेटरहरु लिनुस् स्मल लेटर लिनुस् क्यापिटल लेटर लिनुस् नम्बरहरु लिनुस् विभिन्न खालको चित्रहरु लिनुस् गाह्रो गाह्रो चित्रहरु लिएर यसरी नै काम गर्नुस् प्र्याक्टिस गर्नुस् हात बसिसकेपछि कस्तो हुन्छ नि तपाईलाई थाहा भइहाल्छ यो पनि आउँछ यो यहाँ आउँछ तपाईले के देख्नुहुन्छ हेर्नुस् त यहाँनेरि जुन यो पॉइंट यो सबैभन्दा टाढा गएको छ मिरर सँग जुन नजिकै छ त्यो नजिकै आयो मिरर सँग जुन टाढा छ त टाढा गयो ओ यसरी नै तपाईहरुले बुझेर गर्नुपर्ने खासकान हैन अब यति भइसकेपछि हामीले अर्को कुरा यहाँले बुझ्न के जरुरी छ भने केही आइक्यूमा त हामीले टाइमिङको एकदमै चटारो हुन्छ हैन त्यसलाई त हामीले जति सक्दो छोटो टाइममा सोल्भ गर्न सक्नुपर्ने हुन्छ हो अब छोटो टाइममा सोल्भ गर्नको लागि तपाईहरुले केही कुराहरु याद गर्न सक्नुहुन्छ जस्तै अझै एउटा हेरौं जस्तै सपोज यो बी छ है त यो बी लाई अलिकति अर्कै तरिकाले लेखे त मैले यो भयो यहाँ यसरी मैले यो बी लेखे है यसलाई ध्यान दिनु होला ल अब यसको मैले इमेज निकाल्नु पर्ने छ अब यो लाइन जुन छ हेर्नुस् है त यो लाइन जुन छ यो लाइन अब जतापट्टि आए पनि मैले दुई तीन वटा बिन्दु लिन्छु यहाँ नेरी दुई तीन वटा बिन्दुलाई यो एउटा प्वाइन्ट लिए यो एउटा प्वाइन्ट लिए र यो दुईटा प्वाइन्टहरु लिए यो त सबैभन्दा अलिकति टाढा ल यो डिस्टेंस यहाँ नेरी आउन गयो अब यो अलिकति नजिक छ यो यहाँ नेरी आउन गयो अरे मानौ है त एक्ज्याक्ट फिगर नबनला अब यो यतापट्टि आउँछ अब यो फिगर कसरी बन्छ त यो सानो पोर्सन यतापट्टि आउँछ यो ठूलो पोर्सन यसरी आइदिन्छ एक्ज्याक्ट साइज मिलेन होला त्यो बेग्लै कुरा हो तर यो फिगर यसरी तपाईहरुको के गर्न जान्छ त भन्न जान्छ हैन हो हेर्नुस् त यो यसरी उठेको छ भने यो यसरी उड्छ यो यतातिर गएको छ भने यो यसरी गएको छ नि यो फिगर यसरी जान्छ ओ यो कुरा तपाईहरुले जति धेरै प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै बुझ्दै जानुहुन्छ अब एक दुईवटा अरु कुराहरु म भन्छु जस्तै यदि हामी क्यापिटल लेटरको कुरा गर्छौं भने हेर्नुस् है त यदि हामी क्यापिटल लेटरको कुरा गर्छौं भने क्यापिटल लेटरको कुरा गर्छौं भने हाम्रो कुन-कुन क्यापिटल लेटर चाहिँ मिरर इमेज निकाल्दाखेरि त्यसको निक्लिदैन जस्तै मैले भन्न खोजेको यो ए छ भने यसको मिरर इमेज गर्नुभयो भने ए नै हुन्छ केही पनि चेन्ज हुँदैन आई को मिरर इमेज क्यापिटल आई को मिरर इमेज लिनुभयो भने आई नै हुन जान्छ ओ को लिनुभयो भने के नै हुन जान्छ जस्ताको तस्तै नै आउँछ हो यस्तो कुन क्यापिटल लेटरहरु छन् जसको मिरर इमेजहरु हामीले लिउ भने चाहिँ त्यसमा केही पनि चेन्जेसहरु आउँदैन त यस्तो कुन-कुन क्यापिटल लेटरहरु छन् जसको मिरर इमेज लिदाखेरि त्यसमा केही पनि चेन्जेस आउँदैन भन्दा त्यो भनेको चाहिँ एउटा ए छ एउटा आई छ एउटा ओ छ एउटा टी छ यू भयो वी भयो डब्लू भयो एक्स भयो र वाई भयो ए आई ओ टी यू वी डब्लू एक्स वाई इदरको चाहिँ तपाईहरुले मिरर इमेज लिदाखेरि केही पनि चेन्ज आउँदैन जस्तो छ त्यस्तै नै देखिन्छ तपाईले आफ्नो कपीहरुमा ट्राई गर्न सक्नुहुन्छ के भने मैले यो एस्ता लेटरहरु हुन् जसको मिरर इमेज लिदाखेरि केही पनि चेन्जेस तपाईले देख्नु हुँदैन त्यसैगरी स्मल लेटरमा हेर्नुस् है त त्यसैगरी तपाईहरुले स्मल लेटरमा ट्राई गर्नुभयो भने यदि स्मल लेटरहरुमा तपाईले ट्राई गर्नु भने के हुन्छ यसमा चाहिँ आई एल ओ भी लग त्यसपछि डब्लू एक्स आई लग डब्लू एक्स यो याद गरे पनि हुन्छ ए एआईओटी एआईओटी भनेर याद गर्न इन्टरनेट अफ थिंग्स अथवा कुनै एउटा रुल अनुसार त्यसपछि यूबी डब्लू एक्स भाइ त याद भइहाल्छ अनि यहाँ आई लग डब्लू एक्स यहाँ त के मिलि पनि रहेको छ हैन आई मिलि रहेछ ओ मिलि रहेछ भी मिलि रहेछ डब्लू मिलि रहेछ एक्स मिलि रहेछ है यो चाहिँ के हुन्छ त इदरु केही पनि चेन्जेसहरु आउँदैन यसमा केही चेन्जेस केही परिवर्तन पनि यसमा हामीले देख्दैनौ हो यस्तो कुराहरु तपाईलाई याद भयो भने त यस्तो सिम्पल सिम्पल कुरा याद भयो भने त क्वेशन कति छिटो सोल्भ हुन्छ अब तपाईलाई को एग्जाममा कसरी सोधिन्छ भने सपोज ए बी सी डी दिएको छ यसको मिरर इमेज के हुन्छ भनेर सोधिन्छ अब तपाईहरुलाई थाहा छ यहाँनेरि यहाँ मिरर राखो भने यहाँ मिरर राख्ने कस्तो आउँछ त भनेर तपाईहरुलाई सोध्छ अनि यहाँ चारवटा अप्सन तपाईहरुलाई दिन्छ है यसरी सोधिन सक्छ अब यसको के हुन्छ हामीलाई थाहा छ यहाँनेरि सबैभन्दा सुरुमा त डी आउँछ भन्ने कुरा हामीलाई थाहा छ अब यहाँनेरि तपाईहरुको डी आयो भने यो डी कस्तो भइदिन्छ यस्तो उल्टो डी भइदिन्छ
यो सी कस्तो भइदिन्छ यो यस्तो सी भइदिन्छ त्यसैगरी यो बी कस्तो भइदिन्छ यो बी यस्तो भइदिन्छ ए कस्तो भइदिन्छ ए जस्ताको तस्तै हुन्छ अब तपाईहरुलाई अप्सनमा यही लास्टमा के चेन्जेसहरु दिन सक्छ हो यो कुरा तपाईले अड्कल लाउन सक्नु भने त कति सजिलै मिलाउन सक्नुहुन्छ हो यसरी हामीले बुझेर गर्न सक्नु पर्छ है त त्यसैगरी यदि नम्बरको कुरा गर्ने हो भने नम्बरको कुरा गर्ने हाम्रो नम्बर कुन कुन हुन्छ 0 यदि यसरी 1 लेखिम 2 लेखिम 3 4 5 6 7 8 9 छ हो यो हामीसँग 10 वटा नम्बर हुने भए अब यो 0 को मिरर इमेज यही नै हुन्छ यसको केही चेन्ज हुँदैन त्यसैगरी 8 को केही पनि चेन्जेस हुँदैन है 0 र 8 को चाहिँ केही पनि चेन्जेस आउँदैन 1 को तपाईले निकाल्न सक्नुहुन्छ जस्तै 1 को मिरर इमेज भनेको कस्तो हुन जान्छ त यस्तो हुन जान्छ यतापट्टि जस्तै 2 को निकाल्नु पर्यो भने यो कस्तो आइदिन्छ 2 को तपाईले गर्नु पर्यो नि यस्तो खालको तरिकाले तपाईहरुको आइदिन्छ है 2 को गर्नु पर्यो भने यसरी तपाईहरुको यस्तो खालको फर्ममा तपाईहरुको 2 आइदिन्छ यसरी उल्टो गरेर तपाईहरुको आइदिन्छ ठ्याक्कै यो लाइन तपाईले यसरी क्रिएट गर्नु सुरुमा यहाँ यसरी आइदिन्छ यो यो लाइन जुन छ यो लाइन यसरी आइदिन्छ र यो भाग यसरी आइदिन्छ भन्न खोजे है त मैले अलिकति मिलेन होला तथापि यसरी उल्टो ठ्याक्कै घुमाइदिने हो है यसरी आइदिन्छ त्यसैगरी 3 को निकाल्नु पर्यो नि यहाँ नि के आइदिन्छ यो यता आउँछ यो यता आउँछ र यो यसरी घुम्दिन्छ निकाल्न सकिन्छ के केही पनि गाह्रो हुँदैन तपाईले अड्कल लाउन सक्नु पर्यो यस्तो हैन कि परफेक्टली यो सबै कुरा निकाल्न सक्नु पर्छ होइन तपाईले अड्कल लाउन सक्नु पर्छ तपाईको गेसिङ एकदमै पावरफुल हुनु पर्छ र तपाईलाई थाहा हुनु पर्छ ओके यो चाहिँ परफेक्ट नभए पनि यस्तो खालको हुन पर्छ दिमागमा तपाईहरुले इमेज भन्नु पर्यो के 2 को परफेक्ट इमेज तपाईले कपीमा निकाल्न नसके पनि दिमागमा परफेक्ट इमेज निकाल्न सक्नु पर्छ हो यसरी हामीले चाहिँ मिरर इमेजको कन्सेप्टहरुलाई राम्रोसँग बुझ्यौ भने कुनै पनि समस्या हुँदैन र कम्पिटिटिभ एग्जाम्सहरुमा छिटो समयमा पनि तपाईहरुले काम गर्न सक्नुहुन्छ अब आजको लागि यति नै मिरर इमेज सम्बन्धीको अरु कन्सेप्टहरु पनि छन् जसले तपाईहरुलाई कम्पिटिटिभ एग्जाम्सहरुमा अत्यन्तै सजिलो बनाउँछ यदि त्यसको बारेमा तपाईहरु पढ्न चाहनुहुन्छ एकदम राम्ररी बुझ्न चाहनुहुन्छ र मिरर इमेज सम्बन्धी क्वेशनहरु तपाईहरुलाई फटाफट गर्न चाहनुहुन्छ भने तपाईहरुले हामीलाई सम्पर्क गर्नुस् 98495 95895 को यो नम्बर को तपाईहरुले व्हाट्सएप तथा वाइबर में हामीलाई सम्पर्क गर्नु होला आजको लागि यति नै हस्त नमस्ते